जनमत पार्टीका अध्यक्ष सिके राउत लगायतका सांसदले मातृभाषा शपथका रूपमा लिए लिये। शपथ लिएको लिये भाषालाई संसद सचिवालयले मधेशी भाषा भनेर रेकर्ड राख्यो तर मधेसी आयोगले मधेशी भाषा सरकारी सूचीमै नरहेको भन्दै आफ्नो ध्यानकर्षण भएको जनाएको छ सप्तरीमा राउतको विरोधमा प्रदर्शन समेत भएका छन् जनमत पार्टीका अध्यक्ष सिके राउत लगायतका सांसदले मातृभाषामा शपथ लिए राउतले शपथ लिएको भाषालाई संसद सचिवालयले मधेसी भाषा भनेर रेकर्डमा जनाएको छ तर मधेसी भाषा कहीँ कतै अस्तित्वमै नरहेको भन्दै संवैधानिक निकायका रूपमा रहेको मधेसी आयोगले संसद सचिवालयलाई पत्र नै लेखेको छ केन्द्रीय तथ्याङ्क विभागका अनुसार मधेसमा बोलिने मातृभाषाको सङ्ख्या बयासी छ तर त्यसमा मधेसी नामक भाषा छैन संसद सचिवालयले पनि अस्तित्वमै नरहेको मधेसी भाषालाई अभिलेखमा राख्नु गल्ती भएको मधेसी आयोगको ठहर छ भाषा आयोग र मधेसी आयोगमा सूचीकृत नभएको भाषामा कसरी शपथ भयो भनेर संसद सचिवालयलाई आयोगले स्पष्ट पार्न भनेको छ भाषा भनेको भने पहिचान पनि हो भाषा भनेको स्वाभिमान पनि हो दुइटै हो त भएका भाषामाथि समस्या आयो भने पहिचान पनि खत्तम हुन्छ र स्वाभिमानमा पनि समस्या हुन्छ त्यस कारणले यो भाषा हो भने हामीलाई सङ्घीय संसदले कुन ठाउँबाट ल्याएको कुन आधारमा ल्याएको त्यो हामीले जानकारी गराएपछि हामीले त्यसलाई हेरौँला के छ अवस्था शपथ ग्रहणको भाषालाई लिएर विवाद भइरहँदा भाषाविदले भने हुँदै नभएको भाषामा शपथ लिएका सांसदको फेरि शपथ ग्रहण गराउन गरा माग गरेका छन् तिनजना सांसदले मधेसी भाषामा शपथ ग्रहण गर्छ गर उनी उहाँहरूको भाषाको सही निर्धारण गरेर मातृभाषाको निर्धारण गरेर उहाँहरूको पुनः शपथ ग्रहण हुनुपर्छ उता जनमत पार्टीका अध्यक्ष सिखे राउत भने शपथ ग्रहण पछिको विरोध र विवादलाई लिएर आक्रोशित बनेका छन् मेरो शपथ ग्रहणको विरोधमा कतै पनि जुलुस निस्किएको छ भने तिनीहरूलाई समातेर कानुनअनुसार कारवाही गर्नुपर्छ किनभने उनीहरूले मेरो संवैधानिक अधिकार मिचिएको छ फुन त्यही भएर म सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई त्यहाँ प्रमुखलाई पनि भन्न चाहन्छु यो बाटो भन्न चाहन्छु यदि तपाईँहरूले कारवाही गर्नु सक्नु भएन भने तपाईँहरूमाथि पनि यो कारवाहीको कुरा आउन सक्छ नेपालमा हाल एक सय एकतिसवटा भाषा बोलिन्छन् नेपाली पछि सबैभन्दा बढी बोलिने मैथिली हो राउत नेतृत्वको जनमत पार्टीले शपथ ग्रहणबाटै आफ्नो भाषिक एजेन्डा स्थापित गर्न खोजेको र मधेसमा धेरै बोलिने मैथिली भोजपुरी लगायतका भाषालाई ओझेलमा पार्न खोजेको भन्दै विभिन्न जिल्लामा राउत विरुद्ध प्रदर्शन सुरु भएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा काठमाडौँ